Nims Academy YouTube channel ma sathihaharulai mero namaskar. Aajako yes video tutorial euta social media post design ko bare ma design garna gairachu. Yo design herisakepachi tapai aafai euta social media post aafno business ko lagi tapai aafai design garna saknu hunecha. Ra yo channel ma naya hununcha bhane kripya yo channel lai subscribe gardinu hola ra hamro Facebook page Nims Academy lai pani like ra follow gardinu hola. Lagau aba sidhai video tarfa. Maile Adobe Photoshop kholisake chu. यहाँ बाट फाइल न्यू गर्नु होला फाइल न्यू गरिसकेपछि हाम्रो यो डायलग बक्स ओपन हुन्छ त्यसपछि यहाँ नाम दिने होला सोशल मिडिया पोस्ट साइज लिनु होला 1200 by 1200 को साइज लिनु होला रेजोल्युसन 300 राखेर कलर मोड आरजीबी राखेर क्रिएट गर्दिनु होला साथीहरु त्यसपछि हाम्रो क्यानभास साइज आउँछ यो आइसकेपछि तपाईहरु एउटा रेक्टेंगल टूल सेलेक्ट गरेर यहाँबाट सर्लक ड्र गर्दिनु होला साथीहरु र यहाँ हाम्रो एप्लाई हुन्छ यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ अहिलेको लागि म तपाईलाई डार्क कलर लिदैछु यो कलर सेलेक्ट गर्छु यो कलर सेलेक्ट गरेपछि म एउटा शेप लिदैछु जुन चाहिँ रहेको छ Polygonal 2, यहाँ बड़ कति side को चाहिएको त्यहाँ बड़ चेंज गर्न सक्नुहुन्छ 7 हो कि 6 हो अहिलेको लागि म 8 गर्दै छु र इन्टर गरेर यहाँ बड़ सर्लक यहाँ ड्र गर्दै छु यो ड्र गरिसकेपछि फेरि हाम्रो आउँछ यसरी म यसरी यसलाई इन्क्रीज गर्छु इन्क्रीज गरिसकेपछि यसलाई बसाउँछु कन्ट्रोल जे गर्नु होला लेयर्स प्यानल्स मा F7 थिचेर जानु होला र मुनिको लाई सिलेक्ट गरेर यसरी क्लिक गर्नु होला र यहाँ वाइड गर्दै छु र यसलाई फेरि इन्क्रीज गर्दै छु म दुईटै लेयरलाई सिलेक्ट गर्छु इन्टर थिच्छु पहिले दुईटै लेयरलाई सिलेक्ट गर्छु मलाई यो चाहिएको छैन अहिले र यसलाई यसरी मिलाउँछु मिलाइसकेपछि के गर्छु फेरि म यही शेपलाई सिलेक्ट गर्छु यहाँबाट यसको फिल कलर हटाइदिन्छु र यसको स्ट्रोकमा यहाँ व्हाइट कलर दिन्छु डिटेलै भएको छ हामीले चाहिँ पछाडीको लागि मात्रै चाहिन्छ कन्ट्रोल जेड गर्छु मुनिको लागि सिलेक्ट गर्छु यहाँबाट मैले अफ गर्नु भनेको थिए यहाँबाट अफ गर्नु होला यहाँबाट यसरी स्ट्रोक साइज बढाइदिनु होला यसरी कलर फिल चाहिँ व्हाइट सिलेक्ट गर्नु होला यहाँबाट र यसको धेरै नै भएको छ यसको म 8 राख्छु ओके त्यसपछि म यहाँ यो लेयरलाई सिलेक्ट गरेर यहाँ वेक्टर मास्क एड गर्दिन्छु यसरी वेक्टर मास्क यो आइकनबाट क्लिक गर्नु होला र ब्रश टुल लिएर के गर्नु होला ब्रश साइजले सानो गर्नु होला ओपेसिटी फ्लोलाई कति चाहिएको त्यति मिलाउनु होला अनि सिम्पली यहाँबाट यहाँ अप्लाई गर्दिनु होला यसरी साथीहरु हरेक कुनामा मेटाइदिनु होला स्पेस थिचेर यसरी हेयर गर्न सार्न सक्नुहुन्छ स्पेस दिनु होला किबोर्डबाट यो भइसकेपछि अब हेर्न सक्नुहुन्छ अलिकति बेग्लै लुकाएको छ फेरि यहाँ सेलेक्ट गर्छु अल्ट थिचेर यहाँ राख्छु र त्यसलाई सानो पार्दिन्छु इन्टर गर्छु फेरि यहाँ अल्ट थिचेर यहाँ राख्छु र यसलाई अझै सानो गर्दिन्छु इन्टर गर्छु इन्टर ओके अब यो भइसकेपछि अब हामी यहाँ कलर चेन्ज गरौँ व्हाइट यसलाई पनि अहिलेको लागि व्हाइटै गरिदिउँ ओके यसरी गरिसकेपछि अब यहाँ हामीले टेक्स्टहरू लेख्नुपर्ने हुन्छ टाइप टुल चाहिँ सेलेक्ट गरेँ यहाँ बाहिर लेखेँ 30% अफ भनेर कन्ट्रोल ए कुनै एउटा राम्रो फन्ट लिनु होला अहिलेको लागि गोथामै युज गर्दैछु म नर चेन्ज गरेर हेर्न सक्नुहुन्छ कहाँ चाहिँ तपाईलाई राम्रो लाग्छ ओके यो सबै कलर नै सिलेक्ट गर्छु यहाँबाट यसरी राख्दिन्छु अथवा तपाई यहाँबाट यो कलर लिनु भयो भने हाइलाइट हुन्छ टुल
This for see यहाँ वाला मसलेट कर सो यहाँ सेलेक्ट कर सो कंट्रोले यहाँ वाला मो यो कलर सेलेक्ट कर सो और का देखने वाला डिजाइन में ताकि तुम्हारा लाइ यूजर ले अथवा क्लाइंट ले एक चीज़ में बुझे सोने रा यहाँ कर सो यसरी गर्नु होला म अझै यसलाई सानो गर्दिन्छु ओके यहाँ अब एक्स्ट्रा एलिमेन्टहरु थप्नु हुन्छ आरएस अथवा स्पेशल अफर भनेर ओके यसलाई इन्टर गर्छु यसलाई यहाँ ल्याउँछु र यसलाई अझै इटालिक मोडमा राख्दिन्छु Control A, selection italic, rally, font size is small. Okay. Let's see more bottom create garchu. Yeah, round rectangle. One is a circle. I select garchu. Let's go white raksu. Rally, you garchu. One is go list panel. Magara. F7 is nola layers panel on so FX button magara drop shadow apply garden hola drop shadow and so nuncha kati ma chahiyeko tyati rakhnu hola thik hai thik cha okay type 2 linu hola order now bhanera likhdinu hola control a yaha bata medium font size is small thakai milne gari color change okay अब यसलाई चाहिँ बोल्डै राखौँ होला बेटर इट लुक्स बेटर साथीहरू अब यहाँबाट चाहिँ लोगोहरू राखिदिन सक्नुहुन्छ यो लोगो कन्ट्रोल ए यहाँबाट यसरी वाइड गरिदिन्छु ताकि देखियोस् हाम्रो लोगो ओके लोगोको सिम्पल ओके ओके साथी बुझ्दै हुनुहुन्छ होला यहाँबाट यसरी सेलेक्ट गर्नु होला यहाँबाट कलर चेन्ज गर्नु होला इन्टर व्हाइट ओके अब कनेक्टिङ लाइन्स पनि जोडिदिनु होला किनभने हाम्रो खाली देखिरहेछ यहाँ कनेक्टिङ लाइन्स भनेर यसरी यसको लागि म व्हाइट सेलेक्ट गर्छु ओके लाइनहरु यसरी ड्र गर्दिन्छु रेक्टेंगल टुल नै लिन्छु ओके यहाँबाट कनेक्टिङ लाइन ताकि एकअर्कासँग जोडिएको जस्तो देखियोस् हरेक एलिमेन्ट्सहरु त्यसपछि म के गर्छु इमेज ल्याउँछु मैले गुगलबाट यहाँ सर्च गरेर राखेको छु यसलाई कपी गर्छु र यहाँ पेस्ट गर्दिन्छु पेस्ट गरिसकेपछि यसलाई हल्का रिसाइज गर्छु यसरी यसलाई फ्लिप होरिजेन्टल गर्छु इन्टर त्यसपछि यहाँ लिएर जान्छु जहाँ हाम्रो फर्स्ट पोलिगन सेप थियो त्यहाँनिर यसलाई आइएमजी भनेर नाम दिन्छु साथीहरू र यहाँ म ड्र तानेर मुनि लिएर जान्छु हामीलाई चाहिएको भनेको हामीलाई यहाँ हो यहाँ चाहिएको हामीलाई र यसलाई म राइट क्लिक गर्छु क्रिएट क्लिपिङ मार्क्स गरिदिन्छु यसरी हाम्रो इमेज भित्र छिर्छ अब बिग्लै लुक्स आइसकेको छ यहाँ अब हेर्न सक्नुहुन्छ अब यो प्याटर्नहरू अब यहाँ हल्का लगाइदिनुपर्छ त्यसपछि हाम्रो डिजाइन अटोमेटिक राम्रो देखिन्छ प्याटर्न मैले यहाँ सर्च गरिरहेको छु कपी इमेज कन्ट्रोल भी अब यहाँ यसरी राख्न सक्नुहुन्छ अब यहाँ म पछाडि लिएर जाँदैछु सबभन्दा ब्याकग्राउन्ड भन्दा माथि रेक्टेङ्गल यहाँ छ ठिक छ यहाँबाट म मल्टिप्लाई गरिदिन्छु मल्टिप्लाई यसरी राखिदिन्छु ओके र यहाँ पनि यसरी राखिदिन्छु यसलाई यसरी मोड दिन्छु
ओके इन्टर यहाँ राखिदिन्छु इन्टर त्यसपछि यहाँ म मुनि वेब एड्रेस राखिदिन्छु www.yourwebsite.com कन्ट्रोल ए फन्ट साइज इज स्मल मिडियम हल्का इन्क्रिज गरेँ र यहाँ मैले राखिदिएँ तपाईँहरूले स्पेसिङ पनि गर्न सक्नुहुन्छ कन्ट्रोल टी थिच्नुहोस् यो अप्सन आउँछ यसरी राख्न सक्नुहुन्छ ओके अझै म यसलाई डुप्लिकेट गरेर यहाँ आउँछु ओके यसलाई यसरी मोड दिन्छु ओके लोगोको ठाउँमा इन्टर ओपेसिटी हल्का लेस प्यानल्समा गएर फिल्ड ओपेसिटी घटाइदिन्छु यसरी हाम्रो डिजाइन तयार भइसकेको छ अब अझै इलिमेन्ट्सहरू पनि थप्न सक्नुहुन्छ तपाईँहरू यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब र यो च्यानललाई सपोर्ट गर्न छैन भन्नुहोला भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आउँदो भिडियोहरूमा यसरी नै सपोर्ट गर्नुहोला भन्ने आशा राखेको छु साथीहरू